menyebabkan upah sempurna pada rekan mitra lalu dan diberikan sangka pada dikari itu. Hamilah ya dedoran baikas sempurna Nepali dari baik tata diri baik ini lalu tapi semua juga ke Nepali bahasa mandiri lain. सर्वप्रथम त राष्ट्रिय कृषि महासंघ नेपालको तर्फबाट प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव अर्थात क्रिसमसको अवसरमा म राष्ट्रिय कृषि महासंघ नेपालको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरिकन नेपालको इतिहासलाई हामीले हेर्दा 400 वर्षको पुरानो हामी पाउँछौँ र विभिन्न देशैभरि आफ्नो तरिकाले मण्डली क्रिश्चियन संघ संस्थाहरूले आफ्नो मण्डलीभित्र अनि संस्थाहरूले आफ्नो संस्थाले कार्यक्रमहरू चाहिँ क्रिसमसलाई मनाउँदै आएको हाम्रो इतिहास छ र यो यो इतिहासलाई विगतलाई हेर्दाखेरि हामीले 2063 सालमा अहिलेको संविधान सभाको हल अर्थात् यो बिआइसिसी हलमा पहिलो कार्यक्रम तत्कालीन सभामुख सुभाष चन्द्र नेवाङ लगायतका दलका प्रतिनिधिहरूको उपस्थितिमा राष्ट्रिय कार्यक्रमको रूपमा हामीले चाहिँ मनाउन सफल भयौँ र त्यही कार्यक्रममा क्रिसमसलाई सार्वजनिक बिदाको अथवा छुट्टीको हामीले माग पनि गर्यौँ र त्यहाँ राजनीतिक दलहरूले प्रतिबद्धता जनाउने काम गर्नुभयो र त्यतिखेरका सभामुखज्यूले आफ्नो तर्फबाट भूमिका खेल्ने प्रतिबद्धता जनाउनु भयो र यो एउटा नेपाली क्रिश्चियनको लागि मात्रै नभएर सिङ्गो नेपाल नली दाजुभाइ तथा दिदीबहिनीकै लागि एउटा उत्साहपूर्ण र एउटा चाहिँ भव्य कार्यक्रम त्यो सफल भयो। त्यसको लगत्तै भोलिपल्ट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूसँग केही हाम्रा लिडरहरूसँगको भेटघाटपछि तेस्रो दिन क्रिसमसको सार्वजनिक छुट्टीको घोषणा भयो र त्यसको अघिल्लो दिन तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौलाजीसँग हाम्रो कुराकानी भएपछि भोलिपल्ट विज्ञप्ति सार्वजनिक भएर 64 सालदेखि हामीले सार्वजनिक बिदाको रूपमा हामीले चाहिँ क्रिसमसलाई हामीले पायौँ र त्यो सार्वजनिक बिदा पाइसकेपछि नेपालमा एउटा नयाँ लहर आयो कि दोस्रो वर्ष 64 सालमा त्यतिखेरको राष्ट्रपति तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवज्यूको प्रमुख आतिथ्यमा कमलादी स्थित प्रज्ञा भवनमा भव्य र यो असाधारण कार्यक्रम भयो जो चाहिँ 7 टेलिभिजनहरूबाट लाइभ प्रसारण थियो र सिङ्गो देश नै एउटा ख्रिस्टमय बन्यो र यीशु ख्रिस्ट मुक्तिदाताको एउटा सन्देशलाई हामीले देशव्यापी रूपमा चाहिँ एउटा चाहिँ जागरण ल्यायौँ र त्यसले एउटा नयाँ ऊर्जा थप्यो र त्यो कार्यक्रमपछि सिङ्गो एउटा चाहिँ यो क्रिश्चियन समुदायको क्रिसमस यीशु ख्रिस्ट चाहिँ मुक्तिदाता अनि सारा मानव जातिको लागि जन्मिनु भयो भन्ने सन्देश चाहिँ सन्देशको घोषणा गर्ने जुन कार्यक्रम भयो त्यो कार्यक्रमपछि 63 र 64 सालको कार्यक्रम पछाडि चाहिँ यो क्रिसमस चाहिँ क्रिश्चियनहरूको लागि मात्रै रहेन यो क्रिसमस चाहिँ सिङ्गो नेपाली नागरिकहरूको नेपाली दाजुभाइ दिदीबहिनीहरूकै एउटा पर्व रह्यो र राष्ट्रिय पर्वको रूपमा सार्वजनिक बिदा पनि भयो र सबै धर्मावलम्बीहरूलाई थाहा भयो यीशु ख्रिस्टको जन्मदिन हो यो मुक्तिदाताको दिन हो र यो एउटा ऐतिहासिक एउटा चाहिँ दिन हो भन्ने कुरा धेरैलाई थाहा भयो र क्रिसमसको विषयमा केही कुरा भन्न चाहन्छु। क्रिसमस चाहिँ विश्वमा सबैभन्दा बढी मानिसहरूले मनाउने पर्व यो नम्बर एक। दोस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दा प्रभु येशू ख्रीष्ट आफै पनि सबैको लागि या ख्रीष्टलाई विश्वास गर्ने नगर्ने सबैको लागि जन्मनु भएको दिन र म अलिकति कुरा यहाँ के जोड्न चाहन्छु भन्दाखेरि बाइबलमा क्रिसमसको विषयमा चाहिँ लेखिएको छैन भन्ने केही एउटा सर्वसाधारण मानिसहरूको मैले अभिव्यक्तिहरू सुने र यो यथार्थ के हो भन्नुहुन्छ भनेदेखि यो उत्सव चाहिँ जन्मदिनको उत्सव चाहिँ मानिसहरूले मनाउने भएको हुनाले
त्यो बाइबलमा लेखिदैन। मुक्तिदाता सबैको लागि जन्मनुभयो, यो सबैले खुसी मान्ने दिन हो, त्यस कारणले यो बाइबलमा लेखिएको हुँदैन। म एउटै मात्रै उदाहरण के दिन चाहन्छु भन्दा, नेपालको संविधान घोषणा भयो, त्यो संविधान नेपाली नागरिकहरूको लागि घोषणा भएको हुनाले संविधान दिवस चाहिँ नागरिकहरूले मनाउँछन्। तर त्यो संविधान तपाईँले खोजेर पढ्नुभयो भनेदेखि कहीँ पनि यो संविधान घोषणा भएको दिन चाहिँ संविधान दिवस मनाऊ है भनेर लेखेकै छैन त्यो संविधानमा। त्यो संविधानमा लेख्ने कुरै होइन। त्यसले गर्दाखेरि यस्ता खालका भ्रमपूर्ण कुरा हामीले चाहिँ गर्नु हुँदैन। किन भन्दाखेरि यो यीशु ख्रिस्ट मानिस जातिको जन्मनुभयो र यसैसम्म जस्तो 336 वर्ष पछाडिदेखि त्यहाँ चाहिँ रोमन क्याथोलिकहरूले क्रिसमसलाई मनाउ क्रिसमसको दिनलाई उत्सवको रूपमा मनाउने सुरु गर्नुभयो। यो विश्वमै सबैभन्दा बढी मानिसहरूले र सबैभन्दा देशमा मनाउँछन्। र त्यसले गर्दाखेरि हामीले एउटा हजुवापूर्ण कुरा हुँदैन गर्नु हुँदैन। यहाँ कुनै पनि एउटा धार्मिक समुदायलाई कुनै पनि एउटा धर्मशास्त्रलाई प्रभाव पार्ने गरी हामीले बोल्नु हुँदैन। किन भन्दाखेरि यो पवित्र धर्मशास्त्र बाइबल यीशु ख्रिस्ट मानव जातिका मुक्तिको लागि जन्मनु हो। उहाँ हाम्रो असल शासकको रूपमा जन्मनु भयो, उहाँ हाम्रो असल सल्लाहकारको रूपमा जन्मनु भयो, उहाँ हाम्रो मुक्तिदाताको रूपमा जन्मनु भयो। त्यसले गर्दाखेरि उहाँको जन्मदिनको उपलक्ष्यमा यो खुसी मान्ने काम चाहिँ हाम्रो मानिसको हो। जन्मेर मुक्तिदाताको काम मुक्तिदाताले गर्ने हो। प्रभु येशु ख्रिस्ट आफै जन्मेर मेरो जन्म उत्सव मनाऊ लो बाइबलमा लेख भन्दै कहाँ हुनुहुन्छ? कुन धर्मशास्त्रमा छ? कुन इतिहासको छ? त्यसले गर्दाखेरि त्यो भ्रमपूर्ण कुरा गर्नु हुँदैन। र म सबैलाई स्पष्ट के गर्न चाहन्छु भन्दाखेरि संयुक्त राष्ट्रसङ्घले जारी गरेको संयुक्त बडापत्र भन्नुहोस्, कुनै पनि देशको संविधानमा भन्नुहोस्, त्यहाँ त्यो संविधानको चाहिँ संविधान दिवस मनाऊ संविधान उत्सव मनाऊ भनेर त्यो संविधानमा लेखिँदैन। यो त्यो चाहिँ संविधान मानिसको लागि बन्छ र मानिसले चाहिँ त्यो संविधान आएको उपलक्ष्यमा खुसी मनाउँछ। र पवित्र परमेश्वर पनि तपाईँ र मेरो मुक्तिको लागि जन्मनु हो र यो धर्मशास्त्र बाइबलमा लेखिने होइन। र डिसेम्बर 25 यो वर्ष चाहिँ पुष नौ पर्यो, डिसेम्बर 25 अर्थात् प्राय जसो पुष 10 गते पर्छ। त्यो दिन चाहिँ विश्वमै रहेका मानिसहरूको चाहिँ एउटा हर्ष उल्लास र खुसीको दिन हो। मैले हेर्दै थिएँ, मलाई खुसी लाग्छ आज सबै होटलहरूले, आज सबै पार्टी प्यालेसहरूले, आज सबै तपाईँको सुपर मार्केटहरूले क्रिसमसको ट्री राखेर बत्ती बालेर आज किन भन्दाखेरि परमेश्वरको वचन चाहिँ जीवित छ कि सबै मानिसहरूको लागि प्रभु आउनुभएको हो। अनि किन प्रभुलाई नचिन्नेहरूले पनि किन उत्सव मनाउँछन् भन्दाखेरि प्रभु चाहिँ सबै मानिसहरूको लागि आउनु भएको हुनाले यो उत्सव चाहिँ यस कारण सबै मानिसहरूको लागि हो। अहिले अर्को कुरो म के भन्न चाहन्छु भन्दा, अब 10 वर्षसम्म सरकारले निरन्तर सार्वजनिक बिदा दियो र त्यसपछि चाहिँ फेरि कटौती भयो। राष्ट्रिय कृषि महासङ्घकै पहलमा तत्कालीन गृहमन्त्री 73 सालमा गृहमन्त्री चाहिँ विमलेन्द्र निधिसँग महासङ्घको प्रतिनिधि गएर औपचारिक रूपमा छलफल गरेपछि एक दिनको लागि बिदा प्राप्त भयो। त्यसपछि तपाईँको चाहिँ यो पोहोरको वर्ष 75 हामीले धेरै कोसिस गऱ्यौँ तर क्रिसमसको लागि मात्र क्रिस्चियनहरूको लागि मात्रै भनेर सीमित भयो। र अब यस वर्ष यो म यहाँ के कुरा जोड्न चाहन्छु भन्दाखेरि यो क्रिसमस चाहिँ पहिलो काम चाहिँ छुट्टीको भन्दा पनि एउटा यीशु ख्रिस्ट चाहिँ सबै मानिस जातिको मुक्तिको लागि जन्मेको दिन हो भनेर उत्सव मनाउने हाम्रो पहिलो काम हो। र दोस्रो काम चाहिँ के हो भन्दा त्यो उत्सवसँग सँगै हामीले चाहिँ के हो त भन्दा सबै मानिसहरूलाई छादिने र सबै मानिसहरूलाई चाहिँ जानकारी दिने हाम्रो काम हो। र हामीले धेरै कार्यक्रमहरू आयोजना गरेका छौँ भने देशव्यापी रूपमा आज पूर्वदेखि मेची महाकालीसम्म सबै मण्डलीहरूले सबै सङ्घ संस्थाहरूले
विभिन्न तरिकाबाट त्यो क्रिसमसको आयोजना गरिएको छ, चोक चोकमा, होटेल होटेलमा, पार्टी प्यालेसमा, र यहाँ दैनिक जसोले क्रिसमसको कार्यक्रमहरू देशव्यापी भइरहेको छ भनेदेखि अन्तिम दिन राष्ट्रिय कृषक महासङ्घको आयोजनामा कमलादी स्थित प्रज्ञा भवनमा 2 बजेदेखि 4 बजेसम्म बृहत् कार्यक्रमको आयोजना गरिएको छ। त्यो कार्यक्रममा राष्ट्रका विशिष्ट मानिसहरू आउनुहुनेछ र केही टेलिभिजनहरूबाट लाइभ प्रसारण हुनेछ र त्यहाँ चाहिँ यीशु ख्रिस्टको एउटा मुक्तिदाताको सन्देशलाई हामी त्यहाँ घोषणा गर्नेछौँ। त्यसको लागि हामीले यो सप्ताहव्यापी कार्यक्रमको आयोजना गरेका छौँ भनेदेखि अहिले उपत्यकामा तपाईँले भर्खरै मात्र सुनिहाल्नुभयो म्याराथन दौड, यो दौड चाहिँ प्रतिस्पर्धाको दौड नभएर यो सन्देश दिनको लागि दौड आयोजना गरिएको। मोटरसाइकल ऱ्याली महासङ्घले निरन्तर विगत वर्षहरूमा गर्दै आइरहेको छ, मोटरसाइकल ऱ्याली पनि त्यो सन्देश दिनको लागि एउटा सन्देशमूलक यीशु ख्रिस्टको जन्मदिनको उपलक्ष्यमा शुभकामना मोटरसाइकल ऱ्यालीको आयोजना गरिएको। त्यसै गरिकन महिला विभागले एउटा शुभकामना आदान प्रदानको कार्यक्रम आयोजना गरिएको छ भने हामीले अब December 25 व्यापक रूपले कार्यक्रम एउटा राष्ट्रलाई नै एउटा सन्देश दिने गरेर एउटा चाहिँ ऐतिहासिक र भव्य कार्यक्रमको आयोजना हामीले गरेका छौँ र यी सबै कार्यक्रमहरूमा साथ दिनको लागि म नेपालमा रहेका सम्पूर्ण मण्डलीहरूलाई, क्रिश्चियन सङ्घ संस्थाहरूलाई सबैलाई म हार्दिक आह्वान गर्न चाहन्छु, आउनुहोस् हामी सबै मिलेर सँगै रमाउँ, सँगै खुसी हौँ र सँगै ख्रिस्टको नाउँलाई हामी उचालौँ र ख्रिस्टको चाहिँ जन्मदिनलाई हामी चाहिँ एउटा चाहिँ खुसी हौँ। म महासङ्घको तर्फबाट म यही आह्वान गर्न चाहन्छु र अन्तमा म के कुरो भन्न चाहन्छु भन्दा नेपाली क्रिश्चियन समुदाय 30 लाखभन्दा बढी भइसकेको र यो विश्वमा सबैभन्दा बढी मानिसहरूले मनाउने पर्व यो December 25 चाहिँ यो नेपालको मात्रै पर्व नभएर यो विश्वव्यापी मनाइने पर्व भएको हुनाले म नेपाल सरकारलाई आह्वान गर्न चाहन्छु, नेपाल सरकारलाई 30 लाख क्रिश्चियन समुदायको भावनामा सम्मान गरेर नेपाली क्रिश्चियन समुदायको अधिकारलाई सुनिश्चित गरेर यो क्रिसमसलाई क्रिश्चियन समुदायको लागि मात्र सीमा नगरेर क्रिसमसको सार्वजनिक छुट्टीको लागि राष्ट्रिय क्रिश्चियन महासङ्घ जोरदार माग गर्दछ। हामी माग गर्दछौँ आजै मात्रै पनि म मन्त्रालयको नाम लिन्न, आज हाम्रो टोली नै दिनभरि सिंहदरबार हुन्छौँ, अब निरन्तर प्रधानमन्त्री कार्यालयदेखि सबैलाई अब हामी छोड्दैनौँ, अब हामी निरन्तर ढोका घचघचाइरहन्छौँ, हामी सबै मन्त्रालयहरूमा ज्ञापन पत्र दिन्छौँ, राष्ट्रिय मानवाधिकार आयोगलाई ज्ञापन पत्र दिन्छौँ र कुनै पनि कसरत बाँकी राख्दैनौँ। हामी नेपाली क्रिश्चियन समुदायको स्वाभिमान र अधिकार सुनिश्चित गर्नलाई यो चाडपर्व स्वाभिमानको स्वाभिमानभित्र पर्छ, हाम्रो स्वाभिमान हो। यीशु ख्रिस्त विधा भए पनि नभए पनि उहाँ जन्मिनु भयो र उहाँ मुक्तिदातै हो, तर यो विधा चाहिँ नेपाली क्रिश्चियन समुदायको लागि चाहिन्छ, यो विधा चाहिँ नेपाली क्रिश्चियन समुदायको भावनामा चोट नपार्नलाई यो विधा राष्ट्रिय पर्वको रूपमा सरकारले यथाशीघ्र घोषणा गर्नुपर्छ। नेपाली क्रिश्चियन समुदायले खाइपाई आएको विधा खोज्न पाइँदैन, यो कायम गराउनको लागि म कानुन मन्त्रीलाई आह्वान गर्न चाहन्छु, गृहमन्त्रीलाई आह्वान गर्न चाहन्छु र म चाहिँ प्रधानमन्त्रीलाई आह्वान गर्न चाहन्छु र राष्ट्रपतिलाई आह्वान गर्न चाहन्छु, सबै जाति भाषा धर्म वर्णका सबै मानिसहरूको भावनामा सम्मान गर्नुपर्दछ र यो सरकारले नेपालको संविधान 2072 नै एउटा धर्मनिरपेक्ष सुनिश्चित गरिसकेका हुनाले सबै नागरिकहरूको आस्थाको सम्मान गर्नुपर्दछ, विश्वव्यापी मानवाधिकारको सम्मान गर्नुपर्दछ र यो क्रिसमसलाई सार्वजनिक बिदाको घोषणा गर्नुपर्दछ। म समग्र यो सार्वजनिक बिदा घोषणा गराउनको लागि म सम्पूर्ण राजनीतिक दल, मानवाधिकार कर्मी, वकिल, पत्रकार लगायतका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आह्वान गर्दछु, यो सार्वजनिक बिदा घोषणा गराउने पहल गरिदिनुहोस्, नेपाल सरकारलाई पनि म हार्दिक आह्वान गर्दछु र विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूलाई
प्रार्थना गरिदिनुहुन म राखेको छु। महासङ्घको तर्फबाट म हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद। जय मसीह।